नाम रबिना गौतम, उमेर 21 वर्ष, स्थायी घर काभ्रेको पनौती। सुन्धारा नयाँ बानेश्वर, नयाँ बानेश्वर सुन्धारा रुटमा टेम्पो चलाउने एक 21 वर्षीय टेम्पो चालक युवतीको परिचय हो यो। काभ्रेको एक सामुदायिक विद्यालयबाट एसएलसी पास गरेकी उनी काठमाडौँ छिरेको 6 वर्ष बित्यो। कक्षा 11 र 12 परीक्षामा राम्रो अङ्क नआएपछि जागिरका लागि काठमाडौँ छिरेको बताउने गौतमको दैनिकी अहिले टेम्पो चलाएर बितेको छ। कलेज पढ्ने साथीभाइहरूसँग मौजमस्ती गर्ने उमेरमा टेम्पो चलाउने उनको रहर छैन, अनि बाध्यताले पनि उनलाई टेम्पो चालक बनाएको होइन। उनलाई आफै कमाएर खान पुगोस्, लाउन पुगोस् भन्ने भयो र टेम्पो चालकका रूपमा स्थापित गरायो। उनी भन्छन्, जागिरका लागि काठमाडौँको 3-4 ठाउँमा गए तर 8-10 हजार मात्रै तलब, अनि चित्त बुझेन जागिरमा, र पैसा नै कमाउन त आफ्नै व्यवसाय गर्नुपर्छ भन्ने लाग्यो र टेम्पो चलाउन थाले। नयाँ बानेश्वरमा आफ्ना दाई र दिदीसँगै बस्ने गौतमले यो रुटमा टेम्पो चलाउन थालेको 1 वर्ष भयो। टेम्पो सिक्न उनलाई 1 महिनाभन्दा धेरै समय लागेन। बानेश्वरकै एक ड्राइभिङ सेन्टरमा उनले टेम्पो सिक्न थालिन् र 1 महिनामै राजधानीको व्यस्त सडकमा टेम्पोलाई गति दिन सक्ने भइन्। गौतमलाई हामीले महिनाभरि कति पैसा बचत गर्नुहुन्छ भनेर सोध्यौँ। उनले भनिन्, साहुलाई प्रत्येक टिप अनुसार दिनुपर्छ, सबै गरेर 1 महिनामा 25-30 हजार जति बचत हुन्छ। 1 टेम्पोबाट दिनमा सरदर कमाई हेर्ने हो भने 3-4 हजारसम्म हुन्छ, तर भाडामा टेम्पो लिएर आफ्नो दैनिकी चलाइरहेका रविना गौतम जस्तै अन्य टेम्पो चालकको हातमा दिनमा 800-1200सम्म रुपियाँ मात्रै आउने गरेको दृष्टान्त छ। समाजले हेर्ने दृष्टिकोण, अन्य चालकले हेर्ने नजर, यात्रुहरूले गर्ने व्यवहारले आजित छन् महिला टेम्पो चालक। यति मात्रै होइन, केही ट्राफिक प्रहरीले पनि जानी नजानी महिला टेम्पो चालकलाई दुःख दिइरहेकै हुन्छन्। गौतम सुनाउँछिन्, राजधानीको जाम, खाल्टाखुल्टी भएको बाटो र बेला बेला ट्राफिक प्रहरीले दिने दुःखले निकै दुखी बनाउँछ। उनले स्पष्टीकरण दिइन्, सबै ट्राफिक प्रहरी त्यस्ता हुँदैनन्, केहीले त भनेर नै मुख छाड्छन्, हामी त के नै बोल्न सकिन्छ र। महिला चालक मैत्री बनाउन सफा टेम्पोको अवधारणा आएको थियो केही समय अघि। महिला चालकलाई हेर्ने दृष्टिकोण अझै फेरिएको छैन। महिला चालकहरूका अनुसार सफा टेम्पो विद्युतबाट चल्ने भएका कारण दिनभर करेन्टसँगै काम गर्नुपर्छ। करेन्टले गर्दा कमजोरी हुने, पाठेघरको समस्या, धुलो धुवाले किड्नीको समस्या हुने गर्छ। ब्रेक लगाइरहनु पर्ने कारण घुँडा दुख्ने हुन्छ। महिनावारी भएका बेला धेरै गाह्रो हुन्छ। कतिपय रुटमा त सार्वजनिक शौचालय समेत छैनन्। महिला चालकका यी यावत समस्या समाधानका लागि सम्बन्धित निकायहरूले ध्यान दिनुपर्छ र महिला चालकलाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन ल्याउनु जरुरी छ। प्रस्तुत छ 21 वर्षे टेम्पो चालक युवती रविना गौतमसँग गरिएको यो छोटो कुराकानी। तपाईँको नाम? रविना गौतम। कति वर्षको हुनुभयो? मेरो 21 भनौँ न। टेम्पो चलाउन थालेको कति वर्ष भयो र? एक वर्ष भयो होला। कहाँ सिक्नु भएको थियो, कसरी सिक्नु भयो? सिक्नु त हामीले यस्तो ड्राइभरसँगै सिकेको हो, बानेश्वरमै। उनीहरू उसको आफ्नै गाडी थियो, उसँग सिकेको। बस्ने नयाँ भन्छु काभ्रे पनौती। काठमाडौँ आएको कति भयो तपाईँलाई? काठमाडौँ आएको त 4-5 वर्ष भइसक्यो।
पाँच वर्ष भयो अनि पाँच वर्ष भइसकेपछि एक वर्ष टेम्पो चलाउन थाल्नु भयो पाँच वर्षमा अनि के छ खासमा टेम्पो चालकहरूका समस्याहरू तपाईँले अब दिनमा यताउति गर्दाखेरि खासमा तपाईँले भोग्नु परेका समस्याहरू चाहिँ कस्तो छ समस्या भन्दा नि बाटो त्यस्तै छ अलि बाटो चाहिँ धेरै नै अप्ठ्यारो भइरहेछ जाम हुन्छ त्यस्तै हो जाम हुन्छ बाटो अप्ठ्यारो छ अनि ट्राफिक प्रहरीबाट अथवा प्यासेन्जरहरूबाट त्यस्तो प्रकारको दुर्व्यवहारहरू अथवा त्यस्तो केही छ अहिलेसम्म दुर्व्यवहार भन्दा नि कोही कोही ट्राफिकहरूले चाहिँ बोल्नु नि एकदमै त्यस्तै टाइपले बोल्नुहुन्छ क्या तँ नै भनेर कुनै कुनै राम्रो नै हुनुहुन्छ कुनैले बोल्दा चाहिँ त्यस्तै क्या गाली नै गर्ने त्यस्तै टाइपको कोही कोही त्यस्तो हुनुहुन्छ स्कुल त मेरो बाह्र क्लियर भएको छैन एसएलसी चाहिँ कट्यो एघार बाह्र चाहिँ क्लियर भएको छोडे पनि छैन कटेन अनि त्यही भएर होइन गाउँमै हो अनि पढ्नु र लाग्दैन र भने यो अब अहिले तपाईँले बिस एक्काइस वर्ष उमेर बताउनु भयो अहिले त आनन्दले स्कुल जाने अनि फर्किने कलेज लाइफ भनेको त एउटा त्यो रमाइलो गर्ने लाइफ पनि हो नि त के त्यो सबै तपाईँले रहरै नभएर अथवा इच्छै नभएर हो कि अथवा पढ्न अब सकिँदैन भन्ने त्यो प्रकारको आयो कि अथवा फेलै भएर अब चाहिँ पढ्दिनँ भन्ने के चाहिँ भयो त्यस्तो नै होइन एसएलसीसम्म एकदमै राम्रो थियो कलेज पढ्न थालेपछि पढाइ नै कमजोर एघार बाह्र कटेन अनि जब गर्छ रहर लाग्यो क्या जागिर खानालाई जागिर खानु काठमाडौँ आएको जागिर पनि दस हजार पनि दिएन आठ नौ हजार त्यस्तै त्यस्तै भयो त्यो एकदम थोरै तलब भएपछि हा पैसै कमाउने भन्ने लाग्यो अनि टेम्पोमा अलिक कमाइ हुने भनेर अनि कति समय लाएर सिक्नु यो त मैले त धेरै लाग्ने त मान्छे अनुसार हुन्छ सिक्न ल मैले एक महिना जति भयो लाइसेन्स पाइहाल्यो लाइसेन्स पाएर नि रोडमा सिक्नुपर्छ नि त अनि लाइसेन्स त लिइहाल्यो ट्रायल कट्यो रोडमा कुदाउन फेरि सिक्नुपर्छ अनि यहाँ चाहिँ कोसँग बस्ने गर्नु यहाँ दिदी दाई म अनि दिदीहरू दाईहरूले चाहिँ के भन्नुहुन्छ अब पढ्नुपर्छ पढ्नुपर्छ एकदमै बुबा मम्मीले नि पढ्नुपर्छ मलाई गाली गरिरहनुहुन्छ साथीहरू नि पढ्नुपर्छ भन्नुहुन्छ अब त फेरि अब पढ्नुपर्छ पढ्नै पर्छ भन्नुहुन्छ सबैले भन्नुहुन्छ एकदमै तपाईँले सुनधाराबाट नयाँ बानी सुधै पुरानो कति दिनमा चाहिँ यताउति कति पटक गर्नुहुन्छ आठ नौ भनेको दिनमा कमाइ के छ कस्तो छ ठिकै हुन्छ आठ नौ टिप गर्दाखेरि चार हजार पैँतालिस सय त्यस्तै अनि टेम्पो त आफ्नै होइन साउलाई दिनुपर्छ कसरी लिनु भएको छ साउबाट के छ साउलाई त टिप अनुसार बुझाउने जति टिप गर्यो उत्तिकै महिनामा चाहिँ कति जति जम्मा गर्नुहुन्छ आफूलाई आफूलाई त्यस्तै बिस पच्चिस हजार हुन्छ अनि के लाग्छ टेम्पो चलाएरै अब बाँकी जुन समय छ अब पछिको समय टेम्पो चलाएरै चाहिँ अब म आफ्नै बलबुत्तामा आफ्नै उसले चाहिँ गर्छु भन्ने लाग्छ कि अथवा योभन्दा अझ भास तरिकाले अब बस नै चलाउन सिकौँ योभन्दा ठुलो गाडीहरू चलाउनु छ अलि धेरै त्यो मनमा चाहिँ के सोच हुन्छ नि त्यसको टेम्पो त नै धेरै चलाउँदिनँ लाइसेन्स छ ठिकै छ पछि चलाउँ न तर अरू नै छ अरू बरु लाइटहरू सिक्छु टेम्पोमा त मेरो फ्युचर छैन होला सायद अनि जस्तो कि टेम्पो चलाउँदा तपाईँले बाटोको समस्या गर्नुभयो जामको समस्या गर्नुभयो है समस्या सुनाउनु भयो अनि त्यसपछि ट्राफिकहरूले पनि धेरैहरूले चाहिँ दुर्व्यवहार गर्छन् भन्ने कुराहरू सुनाउनु भयो अब यो यावत समस्याहरू समाधान गर्नका लागि अथवा यो नहोस् भन्नका लागि चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँले टेम्पो चालकहरूलाई चाहिँ कस्तो प्रकारको सेवा सुविधा अथवा के भइदिए हुन्थ्यो भन्ने लाग्छ नि तपाईँको अनुभव मेरो अनुभव बाटो राम्रो होस् पहिलो अनि तपाईँ जस्तै अरू महिला दिदीबहिनीहरू टेम्पो चालक अथवा जो अब आफै गरेर खान्छु भनेर सोचिरहेका छन् तर बाटो चाहिँ भेट्टाइरहेका छैनन् उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ टेम्पोमा ठिकै छ नि कमाइ राम्रै हुन्छ गरेर खानेलाई त ठिकै छ टेम्पोमा जे गरे नि पैसा कमाउनु हो जागिर खान गए पनि सात आठ हजारको भन्दा जागिरै पाउँदैन जति नै सर्टिफिकेट निकाले पनि पाउँदैन यहाँ त्यही भएर आफूलाई यसमै छ बरु कमाइ राम्रै छ है गरिरहँदा हुन्छ राम्रो भयो